धेरै चिन्तित छौँ। त्यसमा तपाईँहरूको पनि त्यत्तिकै सकारात्मक साथ सहयोग छ र त्यत्तिकै चिन्तित पनि हुनुहुन्छ तपाईँहरू। तर पनि कोलपुर नगरपालिकामा हामीले काम गर्दै गर्दाखेरि कहीँ कतै केही कुरा नमिलेको त्यो हामीले पनि महसुस गरेका छौँ। अब सधैँ यसरी नै जानुभन्दा पनि अब आगामी दिनमा अहिलेसम्म पालिकाबाटै हामीबाटै केही कमजोरी भयो होला, संस्थागत व्यक्तित्वहरूबाट पनि त्यस्तो केही कमजोरी भयो होला। तर अब सधैँ हामी एक आपसमा यसरी लडिरहनु जोडिरहनुभन्दा सदैव हामी चाहिँ अब यो कोलपुर नगरलाई कसरी शैक्षिकको रूपमा विकास गर्न सकिन्छ, जुन नगरपालिकाको एउटा उद्देश्य छ, त्यो उद्देश्यलाई पुरा गर्नको लागि तपाईँहरू सबैको साथ सहयोगको हामी अपेक्षा पनि गर्न चाहन्छौँ। र पक्कै पनि निजी विद्यालयहरूको सङ्गठन प्याप्सनले विगतका वर्षहरूदेखि नै निकै उत्कृष्ट कामहरू गर्दै आइरहेको छ शैक्षिक क्षेत्रमा, सँगसँगै खेलकुद लगायत कोलपुरलाई चिनाउने जुन एउटा काम यो संस्था मार्फत भइरहेको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु निजी विद्यालयका सम्पूर्ण सञ्चालकज्यूहरू, त्यसै गरी सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई पनि मैले हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको योगदानले, तपाईँहरूको मेहनतले नै आज कोलपुर क्षेत्रमा एकदमै उत्कृष्ट विद्यालयहरू हामीले पाउन सकेका छौँ। कोलपुर क्षेत्रका यहाँको परीक्षाको नतिजा हेर्ने हो भने पनि उत्कृष्ट परीक्षा फल आएको छ, तर सुधार गर्नुपर्ने कुराहरू धेरै छ। त्यस कारणले आज हाकिम साहब पनि सुरुमा कार्यक्रममा 8 बजे आएर म गएको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन, सबैजना फेरि पनि बसेर आज यो अधिवेशन सभ्य र भव्य रूपमा सफलताका साथ सम्पन्न गर्नुहोस्, त्यसपछि फेरि पनि बसेर समन्वय सहकार्य नै गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।